आन्टीलाई पनि भेटौँ। नमस्ते। के छ आन्टी? मानुङकोट ठीक छ, राम्रो छ, आउनु घुम्न भ्यू हेर्न। हो भन्नु पर्दाखेरि आएर मानुङकोटको भ्यू हेर्ने, सनराइज सनसेट अनि एबभ द क्लाउड अनि त्यस्तो छैन अहिले चाहिँ, तर सिजनमा चाहिँ हुसु लाग्छ होला। अहिले खासै हुसु लागेको छैन। साइड दिनु नि कस्तो। सो हेलो गाइज, दोस्तों नमस्ते एन्ड वेलकम ब्याक टु एसएन टु ब्लग्समा एन्ड गुड मर्निङ है। नमस्ते। अहिले चाहिँ बिहान 5 बजिसक्यो, हामी चाहिँ उठिसक्नु। हामी सुतेको चाहिँ उठ्यो, अहिले उज्यालो भएपछि राम्रोसँग देखाउँछु। अनि अहिले चाहिँ हामी यहाँ आगो फुकेर ताप्नु लाग्छौँ, किनभने बिहानै उठ्नुपर्छ भनेर उठिसक्यो। तर उज्यालो भएको छैन केटा हो, तर यहाँ चाहिँ एकदम तातो छ, एकदम तातो छ। अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने लाइक चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन। त्यही हो। अनि अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्। चितवन केटिएम टु चितवन टु मानुङकोट है, मानुङकोट यहाँ छौँ होइन। अनि अब एकछिनमा अब मर्निङ हिँड्छु, त्यही हेर। सो के छ त फ्यामिली हो, ल दामी देखेर चाहिँ अहिले चाहिँ उज्यालो हुनु लाग्छ। कस्तो भइरहेछ अनि त यहाँ हेर, यस्तो तर तातो, एकदम तातो छ। काठमाडौँभन्दा धेरै तातो छ। कडा आनन्दले दामी देखेर चाहिँ यहाँबाट उयो हिमाल त यहीँ छ, हिमाल यहीँ छ है। अब घाम लाग्न लागिसक्यो, दामी छ कडा बा। सो त्यही हो। अब चाहिँ हामी माथि जान्छौँ, चिया खान्छौँ अनि त्यहाँबाट निस्किन्छौँ होइन काठमाडौँ। त्यही हो, दामी छ, बवाल छ ठाउँ चाहिँ। बिहानै होइन, झन् उस हेर्नलाई होइन, घाम उदाएको हेर्नलाई पनि दामी छ, बवालै छ। ठाउँ पनि सही छ। अब हामी माथि जानुपर्ने हुन्छ उकालो होइन। अनि त्यहाँबाट चाहिँ हामी जान्छौँ। अनि तल गएर बाइक साइक बनाउनु पर्ने छ। अनि बाइक साइक बनाउँछौँ, अनि त्यस पछाडि हामी फर्किन्छौँ काठमाडौँ है। दामी छ, यहाँबाट हिमाल पनि नजिकै देख्छ, बबालाई छ। त्यही हो गाइस है, आउनु होला। भ्यू त बरु माथिबाटै खिचेको हो, अघि चाहिँ यहाँबाट देख्छ दामी चाहिँ। एउटा तलबाट भन्दा नि त्यही हो ठाउँ चाहिँ। यहीँबाट राख्यो भने चाहिँ बबाल देख्छ केटा। सो अब चाहिँ हामी यहाँबाट लगभग अब हिँड्छौँ होइन।
एकछिन हामीले अब यहाँ हामी बसेको चाहिँ यही हो, दामी छ यहाँ पनि। यही हो होटल, यहाँ छ एउटा। के छ ए मान्छे चाहिँ सुतेको अहिलेसम्म थाहै छैन यहाँ होइन, सुतै बसेछ। यता हाम्रो सौवा हुनुहुन्छ यहाँ, दामी सौ। अनि हामी बसेको चाहिँ यहाँ एउटा हाम्रो घर चाहिँ यही हो। आज हिजो बेलुकाको यस्तो सुत्ने ठाउँ पनि बबाल छ, तर त्यो दामी छ यहाँनिर। यो चाहिँ मिलाएको छैन, अब मिलाउनु पर्छ होइन। अब यहाँ यही छ सबै। त्यो अनि राति यहाँ आएको सागताप्यो। अब हामी चियासिया खान्छौँ। अनि चियासिया खाएर अब एकछिनमा हामी त्यहाँबाट तल जान्छौँ, दमौली जान्छौँ। दमौली गएर बाइक साइक बनाउँछौँ। अनि बाइक साइक बनाएर त्यहाँबाट काठमाडौँ लाग्छौँ नि त होइन। त्यो गाइज अब चियासिया खाउँ त। कता छ ढाउँ छ। सो हामी बसेको चाहिँ त्यहाँ भइहाल्यो। सो चाहिँ हामी निस्किनु लाग्यो है। यहाँ हाम्रो ब्रदर हुनुहुन्छ, खतरा दामी बनाउनुहुन्छ। ऊ हाम्रो चटपटे आन्टी चाहिँ खतरा बनाउँछ चटपटे। त्यो यहाँ अरूको छ। अनि अब चाहिँ हामी सिधै जान्छौँ होइन। एकदम सस्तो पनि छ, दामी पनि छ। सो आउनु होला, हामी नम्बरहरू राखिदिन्छौँ। त्यही हो। सो यहाँ चाहिँ हाम्रो दाइले सब्सक्राइब गर्न लाग्नु भएको छ, SNA02 ब्लग्स। SNA02 ब्लग। अन्त यहाँको बारेमा भनिदिनु त छोरे। यहाँको बारेमा अब भन्नु पर्दाखेरि आएर मानङकोटको भ्यू हेर्ने, सनराइज सनसेट अनि एबभ द क्लाउड, अनि त्यही हो। त्यो यहाँ होटलहरू चाहिँ फेरि यो दामी मिलाएर दिनुहुन्छ दाइहरूले होइन। खानाहरू पनि मिठो छ, चटपटे त झन् खतरा स्पेसल हो यहाँको होइन आन्टीले होइन। त्यही हो त। अनि हामी नम्बरसम्म राखिदिन्छौँ। अनि यहाँ आउनु होला, कन्ट्याक्ट गर्नु होला, आउनु होला। पहिल्यै बुकिङ गरेर आउनु झन् राम्रो होइन, बुकिङ गरेर आउनु झन् राम्रो। त्यही हो, दामी छ, जे पनि पाइन्छ। त्यही हो त गाइस, अब त्यही हो है। ल दाइ ल है, फेरि हामी अर्कोचोटि आउँछौँ ल ल हुन्छ। यहाँ हाम्रो आन्टीलाई पनि भेटौँ। नमस्ते। के छ आन्टी? मानङकोट राम्रो छ, आउनु घुम्न, भ्यू हेर्न। हो चटपटे खानु छ भने चाहिँ यहाँ आउनु। दिदीले खतरा चटपट बनाइदिनु। त्यो के अरे त्यो भैयाले बनाएको भन्दा पनि खतरा बनाइदिनु हुन्छ चटपटे चाहिँ है। ल बाई बाई आन्टी। ल ब्लग छ है, सब्सक्राइब गरिदियो, दामी हुन्छ। सोकटा हो होइन। त्यहीँनिर बस्ने ठाउँमा चाहिँ अलिकति बाइक पार्किङ पुग्दैन होइन। पुग्नु त पुग्छ होइन, तर त्यहाँनिर अब कस्तो हुन्छ भने यो बाटोसाटो बिग्रिन्छ नि त। बाटोसाटो बिग्रिन्छ भनेर चाहिँ त्यहाँनिर नलगेको होइन। अनि बाइक चाहिँ अलिक पर छ, दामी छ है भ्यूहरू पनि। अनि जस बस्ने गरी अलिक लङ टाइम बस्ने गरी आउनुभयो भने चाहिँ बबाल हुन्छ, दामी नै छ। यस्तो सही छ कि होइन। त्यो मैले वर्णन गरेर भनेर साध्य नै छैन क्या मानङकोट चाहिँ, बबाल छ। अनि होटलहरू त्यहाँनिर जस त्यहाँ राम्रै लाग्यो, जस सस्तोमा पाइन्छ होइन। अनि तपाईँहरू ग्रुपमा आउनुभयो भने अझ डिस्काउन्ट सहित पाउनुहुन्छ तपाईँहरूले। त्यही हो, हरेक कुरा पाइन्छ क्या। इन्जोय गरेर नाच्दा साच्दा पाइन्छ, तर नाच्दा आफ्नो गिटार सिटार यहीँ उपलब्ध गराइदिनुहुन्छ दाइहरूले। त्यही हो, बब्बल लाग्छ। त्यही हो, अब त्यहाँ हामी जान्छौँ। त्यहाँबाट डुम्रे बजार है त, डुम्रे हो के अरे अघिसम्म याद थियो यार, मैले केही पनि होइन ल। सो हाम्रो चाहिँ त्यसो पार्किङ। सो हाम्रो बाइक चाहिँ यहाँ छ। हाम्रो बाइकको हालत त्यस्तो छ। सो अहिले तल गएर उस गर्नुपर्छ है। त्यही हो, ठिकै छ। अब तल गएर बजारमा गएर उस गर्छौँ, अनि बाटोमा हेरौँ है त। सो अब चाहिँ हामी एउटा हिँड्न लाग्यो है। त्यही अब एकैचोटि तल दमौली बजार जान्छौँ।
अब फेरि यो अगाडि लाग्यो यार मा धुलो उडाइहाल्छ नि हिमाल दामी देख्दो रहेछ सो त्यही हो तपाईँहरू पनि मानाङकोट आउन चाहनुहुन्छ भने आउनुहोस् बबाल छ ठाउँ पनि मा कसम ए सला बाटो यस्तो छ फेरि त्यसै चाहिँ तल बसेर आउने मान्छेहरू हो होइन ओए त्यही हो सही छ अब अगाडि जानुपर्ने हुन्छ हामी थ्याङ्क यू दाइ किनभने हामीलाई धुलो नखाउनु होला यहाँसम्म उसाउँदो रहेछ तलबाट होइन गाडीमा आए पनि हुन्छ केटाहरू होइन रिजर्भ लिएर आउन सक्नुहुन्छ ओइ मा कसम बाटो चाहिँ यार हिजो बेलुका चाहिँ अमाउमा कस्तो देखेको थियो होइन तर अहिले त अब बाटो त खत्तमै हुन्छ होइन थाहा कुरा हिजो यस्तो उकालो रहेछ अनि हिजो यस्तो उकालो देखेकै थिएन क्या वाटेरिको यार सो यहाँबाट भ्यू देख्न सक्नुहुन्छ बाबालाई यो दामी छ हिजो त यार बाटो त एकदम राम्रो देखेको थिएँ मैले त राति त मा कसम त्यही बाटो फेरि घुमेर त्यहाँ जानुपर्ने रहेछ क्या यस्तो बाटोमा त फेरि हामी नि यतिकै जान्छ साला पछाडि बस्ने मान्छे डराएपछि कसको के लाग्छ नभए त यत्तिकै जानुहुन्थ्यो कसम यार ल बाटोमा ढुङ्गा छ केटा हो के गर्नुपर्छ यस्तोमा चाहिँ एकदम ध्यानपूर्वक हेर्नु होला गाइस त्यही हो यस्तो गाडीहरू आउँदो रहेछ क्या यहाँसम्म भइगयो नि त भ्यू देख्छ कि भनेर नजिकै रहेछ केटा हो पिसा बाहिर चाहिँ मा कसम अरू भन्दा नि सु लागिरहेछ सो केटा अब अलिकति पिच्छ है अब हिजोतिर जस्तो रन किन्न पाउँदैन मा कसम बाटो चाटो फेरि दामी छ बादलभित्र हिँड्ने क्या यहाँ चाहिँ कसम बाटो फेरि सानो छ यता फेरि गाडी चाहिँ आउने क्या फेरि हिजो यहाँ कर्णाली कस्तो खतरा गएको थियो आम्मामा है हिजो यहाँ कस्तो मजाले ढल्केको थियो बाइक आम्मामा सुतेको थियो क्या बाइक त अब चाहिँ लगभग पछि अलिकति बिचमा उस छ होइन हिजो मैले राति यसो अध्ययन गरेँ अनुसार केटा हो अरू बाँकी दामी नै छ हामीले पहिला देख्दा त यार तर पुरै हुन्छ नि तल्लादेखि नै हुसु लागेको थियो तर यहाँ चाहिँ खासै त्यस्तो छैन चाहिँ अहिले चाहिँ तर सिजनमा चाहिँ हुसु लाग्छ होला अहिले खासै हुसु लागेको थिएन अब तल मात्रै हो तर बिहान चाहिँ लागेको थियो होला अब थाहै भएन हामीले बिहान आएन होइन त्यही हो पिप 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 हामी पनि टिका हानिदिने हो नि त घडा हो ल हेर तल अहिलेसम्म बजार देख्दैन क्या बजार यस्तो दामी देखिन्थ्यो तर देख्न चाहिँ अब बजारै अब अहिले नदेखिने भएपछि अब कस्तो के भन्नु होइन ल ओ मा कसम हेर यो त हुस्सु लागेर यार ल मा के यस्तो आनन्दले गयो नि हुन्छ चिल पाराले होइन हुस्सु क्या पुरै हुस्सु अघि नै लागेको छैन भनेको लागेको रहेछ क्या बब्बाल ओए मा कसम पानी परे जस्तो भएको छ क्या ओए सही हो बबाल मजा आइरहेछ ल बाटो चाहिँ बबाल छ है तर यस्तो भयो भने यस्तो दामी हुन्छ फेरि आकाश सेतो भएछ यार सही हो मा कसम
तल तल चाहिँ सबै कुहिरोले भरेछ क्या तर बब्बा सही हो माथि चाहिँ घाम लागिरहेछ क्या फेरि माथि गर्मी छ केटा तल अब जाडो छ क्या यस्तो डेन्जर अगाडि जाँदैछ यार होस् केटाहरू केटी बिचरा के बिल्ला गर्नु सो अब चाहिँ यहाँबाट लगभग क्लियरै छ होइन अब जस हेरौँ दमौली बजार कि दमौली बजार अब यहाँबाट त देख्दैन होला यार सायद उयो अलिअलि देख्यो अलिअलि देखिन्छ जस ओए माथितिर त कुदाउने उसै थिएन क्या सो तपाईँहरू चाहिँ अब ओए महाकसम बाटो त के हो यार पुरा ल अब यहाँबाट यता जानु भएन यता यहीँ देखेको छ ठ्याक्क आएपछि माथि जानु पर्यो यहाँबाट तपाईँहरू तलबाट आएपछि है बाटोमा यार यो तर ठिकै हो ठिकै हो रा अब तपाईँहरू यहाँबाट सिधै जानुभयो भने पोखरा जानुहुन्छ हामी चाहिँ अब यता राइट लाग्छौँ अनि काठमाडौँ हिजो मामाहरू यहीँ चेकिङमा बस्नु भएको थियो कसम होइन त्यही हो गडा हो जस पानी हाल्दो रहेछ क्या महाकसम ओइ महाकसम कस्तो तर्छ यार म त अब चाहिँ लाग्दिन गडा हो काठमाडौँतिर है अलि दमौली बजार चाहिँ अलि अगाडि छ म देखाउँछु है त सो वी आर फाइनली मुगलिनगढ हो हामी चाहिँ मुगलिन आइसक्यौँ अब ग्यारेज हेर्नु पऱ्यो एउटा होइन बाइक साइक धुनलाई कहीँ देख्दिनँ फेरि म बाइक धुँदैन जस्तो छ धुँदैन हामीलाई बाइक धुने ठाउँ चाहिँ चाहिएको हो चढ्दै जान्छ सो यो बजार चाहिँ दामी छ है बब्बल बनाएको छ क्या यो कति राम्रो हो सो यहाँ चाहिँ बिरामी छ जस्तो छ अब के गर्नु सही हो साइड दिनु नि मा कस्तो